गत वर्षको विनाशकारी भूकम्पमा ज्यान गुमाएका खेल पत्रकार सुमन बमजमको स्मृतिमा आइतबार शोकसभा आयोजना गरिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा काठमाडौँको दशरथ रङ्गशालाको सेमी कभर्ड हलमा शोकसभा गरिएको हो। स्वर्गीय पत्रकार बमजमप्रति श्रद्धा सुमन व्यक्त गर्न विभिन्न खेलकुद संघका पदाधिकारी एवं राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टको पनि उपस्थिति रहेको थियो। मकवानपुर जिल्ला पदम पोखरी गाविस 5 2042 साल जेठ 21 गते जन्मेका बमजमले 2064 सालदेखि मकवानपुरबाट प्रकाशित नारायणी दैनिकबाट पत्रकारिता सुरु गरेका थिए। 2066 राजधानी आएर नेपाल एफएममा काम गर्न थालेका उनी 2068 सालदेखि गोर्खा पत्र दैनिकमा आबद्ध भएका थिए। सुरेन्द्र बहादुर बमजम र विमला लामाका छोरा सुमन बमजम नेपाल खेलकुद पत्रकार मञ्चको मकवानपुर समन्वय शाखाका संस्थापक अध्यक्ष पनि थिए।